के माफी राजेश हमाल भएर एक्चुअली दशहरा त पनि देखाउँ कि थाहा भइहाल्छ हैन नाचगान तथा सांस्कृतिक कार्यक्रम विशेष अतिथि जता पनि विशेष अतिथि दाइ प्रमुख अतिथि विशेष अतिथि मर्दै गीत भित्र पनि विशेष अतिथि विशेष व्यक्ति विशेष अतिथि हुनु पर्यो नि होइन गीत पनि विशेष छ हल पनि विशेष छ त्यो कुरा धेरै आज चाहिँ प्रकाशजी र वर्षाजीलाई थाहा छ वर्षाजी सुरुमा एकदमै नर्भस भएको थिएँ एकदम खुसी पनि लाग्यो होइन अनि अब डान्स हेर्दा त पक्कै पनि मभन्दा पनि अचम्म परेर हेरिरहेको थिएँ म चाहिँ आफ्नो भन्दा पनि उहाँको डान्स हेर्दा जस रमाइलो लाग्यो उभिएर यस्तो गरेपछि हुन्छ अरे कि होइन प्रकाशजी अब तपाईँ पनि धेरै गीतमा नाच्नु भएको छ नाच्न जान्ने मान्छे पनि हो राज दाईको छेउमा तपाईँ आज फिक्का हुनुभयो एकदम है तर दादा र म नाचेको यो पहिलोचोटि चाहिँ होइन हामी सोजहरूमा चाहिँ धेरै नै म पर्फर्म गर्ने क्रममा दादा र म स्टेप मिलाएरै धेरै ठाउँमा नाचेका छौँ तर एक्सन कट भनेरै एउटै फ्रेममा अफिसियल्ली कुनै क्यामरामा आएको चाहिँ यो पहिलोपटक हो यस्तो लागिरहेको छ कि यो साँच्चै भइरहेको हो जस्तो फिल हुन्छ घरिघरि चाहिँ स्टेजमा त उहाँले मलाई धेरै ऊर्जा दिनुहुन्छ होइन त्यस कारण हाम्रो चाहिँ ऊर्जा आदान प्रदान हुन्छ होइन उहाँको गीत उहाँको उसबाट चाहिँ म ऊर्जा प्राप्त गर्छु अनि कता कता मेरो एकदम प्रखर डान्स देखेर किनकि स्टेजमा त देशभरि घुम्नुभयो सप्तरङ्गी कार्यक्रममा होइन दर्शकले धेरैले प्रत्यक्ष हेर्ने मौका नि पाउनुभयो अब आज प्रकाश प्राजुलीले राजदालाई नचाउन सक्ने हुनुभएछ नि त आज कसरी जुर्यो यो चाहिँ राजेश दाई झ्याप्पै जुन पाए त्यही गीतमा चुज नगर्ने मान्छे हो नि यो हुन पनि हो अब दाइलाई चाहिँ मैले चाहिँ धेरै कति कुन माध्यमबाट भेटाएँ हालमिलो भने त्यो म आफै सोच्न सकिरहेको छैन होइन त्यति कोसिस गरेर चाहिँ अब दाइलाई गीत सुनाएर गीत पठाएर त्यसपछि दाइ राम्रो रेस्पोन्स गरिदिनु भयो गीत राम्रो छ भनिदिनु भयो अनि त्यसपछि बोक्दै उहाँसँगै भेट्नु अनि भेट्न गएर त्यसपछि दाइले हुन्छ भन्दाखेरि त्यति खुसी लागेको थियो मलाई होइन त्यस पछाडि हामी वर्षा दिदी जस्तै सबैसित सल्लाह गरेर यो गीत गरौँ भनेर त्यसपछि बल्ल टिम त्यतिको जम्म टिमसँग टिमसँग काम गर्न पाउँदाखेरि म आफै दङ्ग छु र यो माहौल मिलाउनु हुने नवराज दाई अझै अर्को दाई हुनुहुन्छ प्रकाश छेत्री दाई उहाँलाई पनि अब म आभारी छु उहाँहरूपट्टि पनि यो टिमसँग काम गर्न पाउँदा म चाहिँ एकदम खुसी छु ओके पक्कै पनि गीत राम्रो थियो त्यस कारणले राम्रो टिम जुड्यो होइन ओके देवेन्द्रजी अब आज धेरै गीतहरू पछिल्लो समय चाहिँ राजेश दाईलाई कतिको थाहा छ म्युजिक भिडियोको निर्देशकहरूमा चाहिँ देवेन्द्रजी चाहिँ साह्रै राम्रो निर्देशन गर्नुहुन्छ है भनेर प्रतिक्रिया आउँछ दाई थाहा छ होला दाईलाई किनकि प्रायः म्युजिक भिडियोहरू जति पनि म दुईवटा म्युजिक भिडियो गर्छु नि त्यो केही न केही कारणले गर्छु कि जस्तो कोही चिनाजानको कोही साथीभाइ
तर यो गीत चाहिँ नि म एक्चुअली गीत राम्रो लाएर गरे अनि त्यसपछि टिम डाइरेक्टर उहाँसँग पनि काम गर्न मन लाग्यो चाहिँ यो चाहिँ मेरो चोइसमा परेको गीतको कारण दुई तिनतिरबाटै परेछ हैन टिमको कारण हैन कतिपय म्युजिक भिडियोहरू चाहिँ नि अब सम्पर्कको कारण साथीभाइको कारण पनि गरिन्छ यो चाहिँ नि अब उहाँको गीतकै कारणले चाहिँ नि five, six, seven.